नमस्ते, तपाईहरुलाई यो एक्सेल क्लासमा स्वागत गर्न चाहन्छु। म हुँ बरुण खनाल। तपाईहरुलाई आज म एक्सेलमा नम्बरहरुको अगाडि शून्य राख्ने 5 तरिकाहरुको बारेमा सिकाउन गइरहेको छु। एक्सेलमा नम्बरहरुको अगाडि शून्य राख्ने धेरै तरिकाहरु पनि छन्, जसमध्ये उपयोगी यी 5 तरिकाहरुले तपाईलाई धेरै सहयोग गर्नेछ। अन्य एक्सेलका टिप्सहरु लिएर पुनः अर्को क्लासमा अवश्य आउने नै छु। यहाँहरुलाई कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौं आजको विषय एक्सेलमा अंकको अगाडि शून्य राख्ने 5 तरिकाहरु। तरिका नम्बर 1 एड एपोस्ट्रोफी। यो सबैभन्दा सजिलो उपाय पनि भनिन्छ। मैले तपाईलाई एउटा स्याम्पल बनाएर राखिसकेको छु। यसलाई मैले यहाँ येलो सेल्समा कपी गर्दै छु है। यसलाई मैले यसमा जस्तै 20 मा अगाडिपटि शून्य राख्नु पर्यो भने अपोस्ट्रोफी अनि 00 जतिवटा शून्य राखे पनि भयो है। त्यसमा यो 0 54 मा पनि राखिदिन्छु। 000 गरेपछि 00 आउने भयो। यस्तै गरी हामीले धेरै जतिवटालाई पनि गर्न सक्ने भयो। धेरै लामो भएको खण्डमा चाहिँ अलिकति गाह्रो हुन्छ है। तपाईलाई यसभन्दा पछिको तरिकाहरुमा सिकाउने छु। तर थोरै नम्बर छ, 2-4 नम्बर छ र त्यसको अगाडिपटि 0 राख्नु छ भने तपाईले यो एपोस्ट्रोफी प्रयोग गरेर पनि तपाईले अंकको अगाडि शून्य राख्न सक्नुहुन्छ। यसमा तपाईले एपोस्ट्रोफी प्रयोग गरेको हुनाले यसमा एउटा ग्रीन एउटा एरर देखाएको हुन्छ। यसलाई तपाईले सिलेक्ट गरेर अनि यसमा क्लिक गरेर इग्नोर एरर गरेपछि यो पनि जान्छ। यसलाई मैले डिलिट गरिदिन्छु। अर्को पनि एकदमै सजिलो भएछ। यसैसँग सम्बन्धित अर्को पनि तपाईलाई म सिकाउन गइरहेको छु। तपाईले यो पुरै कोलमलाई सिलेक्ट गर्नुस् अनि यहाँ जेनरलको ठाउँमा गएर तल टेक्स्ट सिलेक्ट गर्नुस् है। त्यसपछि गएर सिधै टाइप गर्नुस् 000567। केही पनि अपोस्ट्रोफी पनि गर्नु पर्दैन। 000 गरे पनि हुन्छ। यसले एक्सेलले अहिले तपाईले टाइप गरेको अंकलाई एज अ टेक्स्ट रिड गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि जे तपाईले टाइप गर्नुहुन्छ एज इट इज सेलमा डिस्प्ले हुन्छ है। 098 आयो, 000 पनि आयो, जे पनि आउने भयो एज अ टेक्स्ट। एउटा कुरा पनि मैले थपिहालेँ, यदि तपाईले यसमा प्रयोग भएको अंकहरुलाई क्याल्कुलेसनमा प्रयोग गर्नुहुन्छ भने तपाईले यो शून्य हटाउनु पर्ने हुन्छ। किनभने टेक्स्टको रूपमा आएको अंकलाई तपाईले क्याल्कुलेसनमा प्रयोग गर्न सक्नुहुन्न। तरिका नम्बर 2 छ युज अ फंक्सन। रेप्ट फंक्सन प्रयोग गरेर पनि तपाईले अंकको अगाडि शून्य राख्न सक्नुहुन्छ। मैले यहाँ पनि एउटा स्याम्पल बनाएर राखिसकेको छु। फंक्सनको प्रयोग गरेर अंकको अगाडि कसरी शून्य राख्ने। मैले फर्मुला टाइप गर्छु इक्वल्स टु REPT ब्राकेट दिनुस्, शून्य अगाडिपटि राख्ने यो शून्य राख्नुस्, कमा दिनुस्। कतिवटा शून्य राख्ने, लेट्स से 3 वटा शून्य राख्ने, ब्राकेट बन्द गरिदिनुस् एन्ड त्यसपछि B3 यो 20 को अगाडि राख्ने हैन। त्यसको कारणले गर्दाखेरि B3 मा क्लिक गर्नुस् अनि इन्टर हान्नुस् है। मैले 3 वटा शून्य राख्ने भनेको थिएँ। यहाँ फर्मुलामा देख्नुहुन्छ 0 अनि 3 भनेको 0 राख्ने 3 पटक B3 को अगाडिपटि है। यसमा आइसकेको छ। अब यसलाई फर्मुलालाई कपी गरेर तल सिलेक्ट गरेर पेस्ट गरिदिनुस्। सम्पूर्ण अंकहरुमा चाहिँ 3 वटा 0 अगाडिपटि आयो। जस्तो तपाईलाई हरेक अंकमा हरेक सेल्समा 6 डिजिटको अंक चाहियो भन्ने भयो है। यसमा तपाईको अलिकति एक अंक पुगेन, यसलाई गरिदिनुस् 3 को ठाउँमा 4 गरिदिनुस् है। यसमा पनि 6 भयो। यसको ठाउँमा पनि 1 पुगेन, यसको ठाउँमा पनि 4 गरिदिनुस् 6 भयो। तर यदि यो टेक्स्टहरु धेरै लामो छ, हजारौं छ र तपाईलाई 6 डिजिटको सम्पूर्ण एक फर्मेटमा तपाईलाई टेक्स्ट ल्याउनु छ भने के गर्ने त भन्दाखेरि यही फर्मुलालाई अलिकति एडभान्स बनाएपछि त्यो पनि सम्भव छ। ल हेर्नुस् कसरी गर्ने। यसमा त्यही रेप्ट फंक्सनलाई अलिकति एडभान्स मा हामी लेख्नुपर्ने हुन्छ। एकदमै ध्यान दिएर सुन्नु होला। एकदमै यो प्रयोगमा पनि आउँछ यस्तो कुराहरु। इक्वल्स टु हामीले इफ क्लज लाउनु पर्ने हुन्छ। यसमा इफ B3 को लेन्थ है, इफ
length of B3 is less than 6 किनभने हामीले 6 डिजिट को बनाउने हो नि त less than 6 छ भने wrapped फंक्सन लगाएर है 6 वटा 0 राख्ने 6 वटा 0 राख्ने माइनस 20 6 वटाबाट 20 पनि घटाउनु पर्यो नि माइनस length B3 है तपाईको सकियो अब एन्ड कहाँ राख्ने हो 0 भन्दाखेरि B3 भन्दा अगाडि B3 इफ क्लज लगाइसकेपछि हामीहरूले यदि यो भयो भने यस्तो भएन भने यस्तो भन्ने हुन्छ त्यो कारणले गर्दाखेरि 6 वटा भयो भने पनि B3 ल्याइदे भनेर भन्नको लागि फेरि B3 ब्र्याकेट बन्द इन्टर गर्नुस् ल हेर्नुस् अब हामीले यहाँ प्रयोग गरेको फर्मुलाबाट सबै अंकहरुमा 6 डिजिट मात्रै आउँछ जस्तै यहाँ 2 वटा छ 6 वटा छ यहाँ 3 वटा छ अब यसलाई फर्मुलालाई कपी गरेर तल राखिदिनुस् 6 आयो यसलाई फेरि कपी गरेर तल राखिदिनुस् 6 वटा आयो गर्दिनुस् यस्तै गरी तपाईले हजारौं जति छ नि तलपट्टि यी मैले धेरैवटा स्याम्पल बनाइसकेको थिएँ यसलाई र इन्टर हान्दिनुस् सबै एकैपटक 6 आयो ल हेर्नुस् यहाँ 2 थियो 5 वटा शून्य एड भयो एकदमै प्रयोगमा आउँछ यी कुराहरु तपाईले एकदमै ध्यान दिएर हेर्नु होला यदि तपाईले फर्मुला जान्नु भएन भने फेरि भिडियोलाई ब्याक गरेर फेरि फर्मुला हेर्नु होला तरिका नम्बर 3 छ कस्टम फर्म्याटिङ यो असाध्यै सजिलो उपाय पनि हो एकदमै सजिलो केही सेकेन्डमै हामीले गर्न सकिन्छ यसलाई पनि मैले तपाईलाई देखाउन चाहन्छु एक्जाम्पल मैले बनाएर राखेको छु यसलाई येलो सेल्समा कपी गरौँ ताकि तपाईलाई हेर्नको लागि सजिलो हुन्छ मैले यसमा येलो सेल्समा कपी गरे अब तपाईले के गर्नुस् भने यसलाई सिलेक्ट गर्नुस् है राइट क्लिक गर्नुस् त्यसपछि फर्म्याट सेल्समा क्लिक गर्नुस् फर्म्याट सेल्समा क्लिक गरिसकेपछि कस्टममा जानुस् अनि यसमा कतिवटा जिरो राख्ने हो ल मानौं 5 वटा 1 2 3 4 5 वटा 5 वटा राख्नुस् 6 वटा राख्दिनुस् ल 6 वटा राख्दिनुस् हैन सम्पूर्ण अंकहरु 6 डिजिटको बन्छ अब एक क्लिकमा सम्पूर्ण बने सजिलो उपाय छ यो पनि एकदमै सजिलो उपाय कस्टम फर्म्याटिङ गरेर तपाईले 6 डिजिटको गर्न सक्नुभयो यसमा 5 पनि गर्न सक्नुभयो 10 पनि गर्न सक्नुभयो जति तपाईलाई मन लाग्छ त्यतिको गर्न सक्नुहुन्छ एकदम सजिलो उपाय तरिका नम्बर 4 छ टेक्स्ट फर्मुला टेक्स्टको फर्मुला प्रयोग गरेर पनि हामीहरूले अंकको अगाडिपट्टि शून्य थप्न सकिन्छ मैले यसमा पनि फर्म्याट अलरेडी बनाएर राखिसकेको छु अब जाम यसमा फर्मुला यो टेक्स्ट फर्मुला भनिसकेपछि फर्मुला आइहाल्ने भयो इक्वल्स टु टेक्स्ट त्यसपछि B3 यसलाई सिलेक्ट गर्नुस् किनभने यसमा 0 राख्ने हो कमा दिनुस् इन्भर्टेड कमा सुरु गर्नुस् कतिवटा 0 राख्ने हो 6 वटा राख्ने कि 5 वटा राख्ने हो यसमा 5 वटा राखौं 1 2 3 4 5 वटा राख्दिए ब्र्याकेट बन्द गर्नुस् यसरी इन्भर्टेड कमा बन्द गर्नुस् अनि ब्र्याकेट बन्द गर्नुस् इन्टर हान्नुस् ल हेर्नुस् अब यसमा तपाईले जति हजारौं वटा भए पनि तपाईले यसमा गएर डबल क्लिक गर्नुभयो भने तलपट्टि आउने भयो अथवा फर्मुला कपी गर्ने अर्को पनि उपाय छ कपी गर्नुस् तल सिलेक्ट गर्नुस् इन्टर हान्नुस् अथवा अहिले मैले गरे जस्तै केही पनि गर्न पर्दैन यहाँ क्लिक गर्नुस् यो कर्नरमा क्लिक गर्नुस् डबल दुई पटक क्लिक गर्नुस् तलपट्टि फर्मुला कपी भएर जान्छ है टेक्स्ट फर्मुलाको माध्यमबाट पनि तपाईले चाहेका शून्यहरु अंकभन्दा अगाडिपट्टि राख्न सक्नुहुने भयो अब अर्को तरिका छ एउटा कन्काटिनेट फर्मुलाको माध्यमबाट पनि तपाईले अंकको अगाडि शून्य राख्न सक्नुहुन्छ हेरौं यसको प्रयोग कसरी गर्ने कन्काटिनेट फर्मुला प्रयोग गरेर अन्य प्रयोगको लागि एकदमै अन्य कामको लागि एकदमै प्रयोगमा आउँछ यसले खास दुईवटा सेल्समा भएका कुराहरूलाई जोड्ने काम गर्छ म तपाईलाई यहाँ गरेर देखाउँछु यसको अगाडि 0 कसरी ल्याउने यसको यो फर्मुलाको प्रयोग गरेर 0 ल्याउनु पनि एकदमै सजिलो छ इक्वल्स टु टाइप गर्नुस् कन्काटिनेट CONCATENATE ब्र्याकेट सुरु गर्नुस् इन्भर्टेड कमा सुरु गर्नुस् 0 0 0 इन्भर्टेड कमा बन्द गर्नुस् भनेको 3 वटा 0 यी 20 मा B3 मा भएको 20 मा 3 वटा 0
एड गर्ने हो। यो मानुस 3 वटा जिरो कुनै अन्य सेल्समा थिए, यसलाई जोड्ने हो। अनि त्यसपछि गएर कमा दिनुस् अनि B3 मा क्लिक गर्नुस्, ब्राकेट बन्द गर्नुस्। यो भनेको B3 मा 3 वटा जिरोहरू ल्याएर जोड्दे भनेको है। जिडियो अब यो तलकोमा पनि 3 वटा जिरो जोडिन्छ। तपाईलाई अघि भने जस्तै 6 वटा नम्बरको भ्यालु चाहिने हो भने त्यो यो फर्मुला यसमा प्रयोगमा आउने भएन है। अब तपाईले यो फर्मुला तपाईले तलपट्टि प्रयोग गरिसकेपछि त तपाईलाई अब 100,000 जति भए पनि फर्मुला कपी गर्न त आइहाल्ने भयो। नम्बरको अगाडि शून्य राख्ने यी 5 तरिकाहरू यहाँहरूले सिक्नुभयो भन्ने मलाई लागेको छ। कुनै पनि जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला। मैले तपाईहरुको जिज्ञासाको जवाफ दिने प्रयास गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।